नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य समाचारका मूल शीर्षकहरू। मन्त्रीहरूलाई हरेक महिना प्रगति विवरण बुझाउन प्रधानमन्त्री प्रचण्डको आदेश। सुनिल शर्मालाई थुना बाहिरै राखेर अनुसन्धान गर्न अदालतले दियो आदेश। डुब्न लागेको सूर्य जस्ता व्यक्तिबाट अब धेरै काम नहुने मन्त्री ज्वालाको जिकिर। सांसद सुनिल शर्माको पक्राउमा सरकारको भूमिका शंकास्पद रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। सत्ता प्राप्तिका लागि राप्रपाको प्राथमिकताको विषय नभएको खुलासा। पृथ्वीनारायण शाह राज संस्था नमान्ने गणतन्त्रवादीका पनि राष्ट्र निर्माता भएको राप्रपा प्रवक्ता श्रेष्ठको भनाई। जनमत सरकारमा सहभागी हुँदै नारायण काजीलाई निकाल्न दबाव। ल्यार्क्याल लामा फेरि विवादमा कोषको सम्पर्क कार्यालय काठमाडौँ सार्ने निर्णयको आलोचना। स्वच्छ वातावरणको लागि विद्युतीय सवारी साधनको प्रयोग बढाउनु पर्ने मन्त्री बस्नेतको भनाई। लडाकु शिविर घोटालाको पनि छानबिन हुनुपर्ने डाक्टर बाबुराम भट्टराईको भनाई। सुन तस्करीमा संलग्नताको आशंकामा पक्राउ परेका 2 चिनिया नागरिक रिहा। 5 दिनका लागि बेनी जोमसुम कोराला सडक खण्ड पूर्ण अवरुद्ध। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै काठमाडौँमा धरना। पाठेघर विरुद्धको खोप लगाउनु पर्ने आवश्यकता। बर्दियामा हात्ती आक्रमणका घटना बढ्दै। कीर्तिपुरमा खोलामा फसेका 2 बालकको उद्धार गरियो। अमेरिकाको हवाईमा तबाही। इतिहासकै घातक प्राकृतिक प्रकोपमा मर्नेको संख्या 67 पुग्यो। विश्व कीर्तिमानी आरोहीमाथि ज्यान गुमाउन लागेका पथ प्रदर्शकलाई त्यसै छाडेको आरोप। हाल्यान्डको 2 गोलमा सिटीको विजयी सुरुवात। र महिला विश्वकप सडन डेथमा फ्रान्सलाई रोक्दै अस्ट्रेलिया सेमी फाइनलमा। आज मिति 2080 साल साउन महिना 28 गते आइतबार इस्वी सम्म 2023 अगस्त 13 तारिक देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हरेक मन्त्रीहरूलाई नमुना कार्य गरेर देखाउने भन्दै कार्य सम्पादन सम्झौता गरिएको बताएका छन्। चितवनको भरतपुर 22 पट्टी हानीमा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूले हरेक महिना प्रगति विवरण बुझाउनु पर्ने गरी सम्झौता गरिएको बताएका छन्। अहिलेको सरकार सुशासन, न्याय र समृद्धिको लागि दृढ भएर लागेको बताउँदै प्रधानमन्त्री प्रचण्डले नेपालमा समृद्धिको यात्रा अगाडि बढाउँदै सुशासन कायम गरेर भ्रष्टाचारको अन्त्य गर्न सरकार लागेको बताए। उनले बुढी गण्डकी लगायतका ठूला परियोजनाहरूको निर्माण कार्य अघि बढ्न लागेको जनाउँदै एउटै परियोजनाबाट 10,000 मेगावाट सम्म विद्युत निकाल्ने गरी काम भइरहेको समेत बताए। विदेशमा जाने युवा र स्वदेशभित्र नै केही उत्पादन गर्न चाहन्छु भन्ने युवाहरूका पक्षमा सरकारले महत्त्वपूर्ण निर्णय गरेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। शुक्रबार दिउँसो चितवन आएका प्रधानमन्त्री प्रचण्ड भरतपुर 14 स्थित आफै घरमा बसेका छन्। उनी शनिबार चितवन नै रहने पारिवारिक स्रोतले जनाए। सुनिल शर्मालाई थुना बाहिरै राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतले सांसद डाक्टर सुनिल शर्मालाई थुना बाहिर राखेरै अनुसन्धान गर्न आदेश दिएको हो। जिल्ला अदालत काठमाडौँले डाक्टर शर्मालाई थुना बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिँदा नक्कली प्रमाणपत्रका आधारमा डाक्टर बनेको आरोपमा शर्मासँगै पक्राउ परेका अरूलाई भने अदालतले 5-7 दिनको म्याद दिएको सिआइबीका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। बिहिबार सिआइबीले शर्मा सहित महोत्तरीका डाक्टर रञ्जित कुमार यादव, त्रिवी शिक्षण अस्पतालमा कार्यरत डाक्टर अमित चौधरी, रौतहटका डाक्टर रामबाबु यादव र डाक्टर एरिना शाहलाई पक्राउ गरेको थियो। यस्तै शुक्रबार इशान बाल अस्पतालमा कार्यरत चिकित्सक श्रद्धा शिल्पकार र सुमेरु सिटी अस्पतालकी डाक्टर पुनम थापा चौधरी पक्राउ परेका थिए। ब्युरोको निर्देशक किरण बज्राचार्यले विगतदेखि नक्कली प्रमाणपत्र वाहक चिकित्सकहरूमाथि भइरहेको अपरेसनकै निरन्तरतामा विभिन्न व्यक्तिहरू पक्राउ गरेको बताइएका छन्। स्रोतका अनुसार ब्युरोले 15 जना चिकित्सकलाई निगरानीमा राखेको थियो। तीमध्ये 7 जना पक्राउ परेकोमा शर्मालाई अदालतले थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश दिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले डुब्न लागेका घाम जस्ता व्यक्तिबाट अब देश निर्माण धेरै काम नहुने बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री ज्वालाले उनीहरूका ज्ञान, सिप र अनुभव लिनुपर्ने तर उनीहरूबाट धेरै काम भने नहुने बताएकी छिन्। डाँडामा डुब्न थालेको सूर्य जस्तो व्यक्तिबाट अब धेरै काम हुन सक्दैनन्। समाज र राष्ट्रको निम्ति गर्ने भनेको युवाहरूले नै हो जो बिहान उदाउँदाका सूर्य जस्तै हुन्छन्। उनले भनिन्। मन्त्री ज्वालाले युवाहरूकै काँधमा देश, संसार र दुनियाँ हुने बताउँदै बिहान उदाउँदाका सूर्य जस्तै ऊर्जाशील र जोशीला युवाहरूले नै देश बनाउने बताएका छन्। तर ती देश बनाउने युवा अहिले निराश रहेको पनि मन्त्री ज्वालाले बताए।
उनीहरूलाई निराशबाट बाहिर निकाल्न के गर्न सकिन्छ भन्ने बारे सरकार, राजनीतिक दल र त्यसका सङ्गठनहरूले बहस गर्नुपर्ने उनको भनाइ छ। होइन, युवा पलायन रोक्न सकिँदैन। उनले भने देश ऊर्जाशील र बौद्धिक युवाविहीन हुन्छ। बुढाबुढी र बालबालिका मात्रै रह्यो भने विकास कसरी हुन्छ? मन्त्री ज्वालाले युवाहरूलाई यही देशमा राखेर राष्ट्र निर्माणमा लगाउन रोजगारीको सिर्जना नै आधारभूत कुरा भएको बताए। त्यसका निम्ति सरकार प्रतिबद्ध रहेको पनि उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सांसद सुनिल शर्मालाई पक्राउ गरेको विषयले सरकारमाथि प्रश्न उठेको बताएका छन्। शनिबार 34औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय ताबेलमा आयोजित रक्तदान कार्यक्रममा उनले शर्मामाथि पहिले नै अनुसन्धान सुरु भएकोमा अहिले 81 किन पक्राउ गरियो र छाडियो भन्ने प्रश्न सरकारमाथि उठेको बताएका हुन्। डाक्टर सुनिल शर्मा पक्राउ प्रकरण यो पहिला नै अनुसन्धान सकिएर बसेको थियो, अहिले नै किन कार्यान्वयन गरियो? लिङ्गदेनले प्रश्न गरेका छन्। सत्ता पक्षकै सांसद भएर पनि सरकारका मन्त्रीहरू र सुन तस्कर भ्रष्टाचारप्रति सरकार पक्षमै मन्त्रीहरूमाथि औँला उठाउनु भयो र फेरि समातेर किन फेरि छाड्नु पर्ने र अरूलाई किन थुनामै राख्नुपर्ने परिस्थिति भयो, त्यो बारेमा अब यो छलफलको विषय हुँदैछ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सांसद शर्मालाई बिहिबार उनकै निवासबाट पक्राउ गरेको थियो, तर शुक्रबार जिल्ला अदालत काठमाडौँले उनीमाथि अनुसन्धानका लागि थुनामै नै राख्नुपर्ने नदेखिएको भन्दै छाड्न आदेश दिएको थियो। नक्कली प्रमाणपत्रको आरोपमा पक्राउ परेका अरू चिकित्सकहरू भने थुनामा नै छन्। राप्रपा अध्यक्ष लिङ्गदेनले आफूहरूको प्राथमिकता सत्ता नभएको बताए। उनले नेपाली युवाहरूले राजनीति काम छैन भनेर पर बस्ने नभई राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने धारणा समेत राखे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पृथ्वीनारायण शाह राजसंस्था नमान्ने गणतन्त्रवादीका पनि राष्ट्र निर्माता भएको बताएका छन्। पोखरामा पृथ्वीनारायण शाहको प्रतिमामा हटाएको घटनालाई लक्षित गर्दै सामाजिक सञ्जालमा स्ट्याटस राखेर उनले यस्तो बताएका हुन्। उक्त घटना दुःखद, निन्दनीय र आपत्तिजनक भएको उल्लेख गर्दै राष्ट्र निर्माताको सम्मानमा कंजुसाई गर्नेहरू आखिर कसको प्रयोजनमा, कसको हितमा काम गर्दैछन् भनेर प्रश्न समेत गरेका छन्। पृथ्वीनारायण शाहको शालिगमाथिको निरन्तरको वक्र दृष्टि कुनै एउटा पार्टीको विषय मात्र होइन, राष्ट्र निर्माताको यथोचित सम्मान हरेक राजनीतिक दल र देशभक्त नागरिकको साझा विषय हो र हुनुपर्छ। इतिहासले पोखरेली जनसमुदायको स्वाभिमानको परीक्षण गर्दैछ। शालिगसँग डराउने कायरहरूलाई शालिग पुनः स्थापना गरेर पोखरेली जनताले खबरदारी गरून्, श्रेष्ठले फेसबुकमा लेखेका छन्। डाक्टर CK राउत नेतृत्वको जनमत पार्टी सरकारमा सहभागी हुने भएको छ। सम्भवतः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार जनमतबाट मन्त्री नियुक्त गर्ने तयारी गरेका छन्। सत्तारूढ गठबन्धन बीच हाल माओवादी केन्द्रले सम्हालेको कोटबाट जनमतलाई मन्त्री बनाउने सहमति असार अन्तिम साता नै भएको थियो। माओवादीबाट हाल 6 मन्त्री र 1 राज्य मन्त्री सरकारमा सहभागी छन्। जनमत पार्टीले मन्त्रीमा अनिता देवी शाहको नाम 26 असारमै प्रधानमन्त्री प्रचण्डलाई बुझाएको थियो, तर 27 असारको बिहानै प्रधानमन्त्री पत्नी सीताको निधन भएपछि शाह मन्त्रीमा नियुक्त हुन सकेकी थिइनन्। जनमत सरकारमा आउने भएपछि माओवादीका 3 मध्ये 1 मन्त्रीलाई विदाई गर्ने तयारीमा प्रधानमन्त्री छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन पनि प्रधानमन्त्रीलाई चर्को दबाव छ। सत्तारूढ काङ्ग्रेस र एमाले पनि श्रेष्ठलाई हटाउन भनिरहेका छन्। संघीय मामिला मन्त्री अमनलाल मोदी र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती मध्ये एकलाई हटाउने तयारी रहेको बालुवाटार स्रोतले जनाएको छ। मोदी र किराती दुवैको कार्यशैलीप्रति प्रधानमन्त्री प्रचण्ड सुरुदेखि नै सन्तुष्ट छैनन्। मोदीले आफूलाई मन्त्री नदिए पार्टी छाड्ने धम्की दिएर पद हात पारेका थिए। उनीमाथि कर्मचारी सरुवामा आर्थिक चलखेल गरेको आरोप लाग्दै आएको छ। लुम्बिनी विकास कोषका नवनियुक्त उपाध्यक्ष लेहरक्याल लामाको पहिलो निर्णय नै विवादमा परेको छ। लामाको अध्यक्षतामा बसेको पहिलो बैठकले गरेको लुम्बिनी विकास कोषको सम्पर्क कार्यालय काठमाडौँमा सार्ने निर्णयको आलोचना भएको हो। तत्कालीन पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेलको पालामा कोषको सम्पर्क कार्यालय हटाइएको थियो, तर लामा उपाध्यक्ष भएर आउने बित्तिकै काठमाडौँमा सम्पर्क कार्यालय खोल्ने निर्णय गरेपछि उनी पुनः विवादमा तानिएका हुन्। कोषको सम्पर्क कार्यालय काठमाडौँ सार्ने लामाको प्रस्तावलाई समर्थन गर्दै कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराई, सिद्धिचरण सदस्य सचिव सानु राजा साक्य तथा योजना प्रमुख इन्जिनियर सरोज भट्टराईले हस्ताक्षर गरेका छन्। नियुक्तिदेखि नै
विवादमा परेका कोषका नवनियुक्त उपाध्यक्ष ल्यार्क्याल लामाले उक्त निर्णय उल्टाएपछि स्थानीयले आपत्ति जनाएका छन्। लुम्बिनीका हरेक गतिविधिमा चासो र सहभागिता अनि सहकार्य गर्दै आएको लुम्बिनी विकास मञ्चले लुम्बिनी विकास कोषको काठमाडौँ सम्पर्क कार्यालय पुनः स्थापना गर्ने कार्य गलत भएको भन्दै त्यस विरुद्ध आवाज उठाउन स्थानीयहरूलाई आह्वान गरेको छ। विकास मञ्चका अध्यक्ष सन्दीप गुप्ताले लुम्बिनी विकास कोषको हटाइसकेको काठमाडौँ कार्यालय स्थापना गर्ने कार्य केन्द्रीकृत मानसिकताको उपज मात्रै नभई लुम्बिनीको अपमान समेत भएको बताए। वैदेशिक रोजगारमा ठगी भ्रष्टाचारका आरोपी तथा बैंकको लकरमा गोली राखेको अवस्थामा भेटिएका लामालाई लुम्बिनीको नेतृत्व सुम्पिएको भन्दै सरकारमा सहभागी दलका नेतृत्वहरूले नै यस निर्णयको विरोध गरेका थिए। लामाले नेपाल इन्भेस्टमेन्ट बैंकको केन्द्रीय कार्यालयको लकरमा 14 थान गोली राखेको अवस्थामा 2072 साल फागुन 30 मा प्रहरीले फेला पारेको थियो। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2073 सालमा लामा विरुद्ध भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेको अभियोग लगाउँदै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। वैदेशिक रोजगारी ठगीको आरोपमा समेत जेल बसेका लामामाथि अख्तियारले झण्डै 10 करोड रुपैयाँ भ्रष्टाचारको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको पनि विशेष अदालतले भने लामालाई सफाई दिएको थियो। विवादपछि विवादित छवि भएका व्यक्तिलाई कोषको उपाध्यक्ष बनाइएको विषयमा प्रश्न उठे पनि सरकार र सम्बन्धित मन्त्रालयले यसबारे प्रश्न पारेको छैन। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले विद्युतीकरणको माध्यमबाट देशको आर्थिक विकास र समुन्नति सम्भव रहेको बताएका छन्। शनिबार नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित विद्युतीय सवारी साधनको र्यालीमा सहभागी भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। मन्त्री बस्नेतले विद्युतीकरणको माध्यमबाट देशको आर्थिक विकास, समुन्नति र स्वच्छ वातावरणको क्षेत्रमा विद्युत प्राधिकरणले महत्त्वपूर्ण योगदान गरेको उल्लेख समेत गरे। उनले स्वच्छ वातावरणको लागि विद्युतीय सवारी साधनको प्रयोग बढाउनु पर्नेमा जोड समेत दिए। मन्त्री बस्नेतले भने विद्युतीकरणको माध्यमबाट देशको आर्थिक विकास, समुन्नति र स्वच्छ वातावरणको क्षेत्रमा विद्युत प्राधिकरणले महत्त्वपूर्ण योगदान गरेको छ। स्वच्छ वातावरणको लागि विद्युतीय सवारी साधनको प्रयोगका साथै सम्पूर्ण विद्युतीय सामग्रीको प्रचार प्रसार समेत गर्नुपर्छ। नेपाल विद्युत प्राधिकरणले भदौ 1 गते आफ्नो 38औं वार्षिक उत्सव मनाउँदैछ। यो अवसरमा प्राधिकरणले सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले माओवादी लडाकु शिविर कन्टोनमेन्टमा भएको घोटालाको पनि छानबिन हुनुपर्ने बताएका छन्। पार्टीले शुक्रबार बुटौलमा गरेको पत्रकार भेटघाटमा नेता भट्टराईले कन्टोनमेन्ट घोटाला सहित विमान घोटालासम्म सबैको उच्चस्तरीय छानबिन हुनुपर्ने बताएका हुन्। विगतमा भट्टराईले लडाकु शिविरमा घोटाला भएको बताउने गरेको तर अहिले चुप लागेको भन्ने पत्रकारको प्रश्नमा उनले व्यक्ति हेरेर एउटा भन्दा पनि सबै भ्रष्टाचारको छानबिन गरी निष्कर्षमा पुर्याउनु पर्ने बताएका छन्। आफू सत्तामा हुँदा विपक्षीलाई तर्साउन फाइलहरू खोल्ने गरिए पनि ठूला दलहरूबीच लाभका पदहरूमा भागबण्डा गरेर अनुसन्धान बीचमै सामसुम हुने गरेको भट्टराईले आरोप समेत लगाएका छन्। सुन तस्करी प्रकरणमा संलग्नताको आशंका गरी पक्राउ गरिएका 2 चिनिया नागरिक रिहा भएका छन्। चिनिया नागरिकहरू ली जियलिङ र लिउ फुयान शुक्रबार नै रिहा भएको प्रहरी प्रवक्ता कुबेर कठायतले बताए। शुक्रबार बिहान अध्यागमन विभागले उनीहरूलाई चीन जान लागेको बेला विमानस्थलबाट शुक्रबार बिहान पक्राउ गरेको थियो। राजस्व अनुसन्धान विभागको अनुरोधमा अध्यागमनले उनीहरूलाई कालो सूचीमा राखेको थियो। अध्यागमनले पक्राउ गरी सिआइबीलाई बुझाएका उनीहरूको सुन तस्करीमा संलग्नता नपाइएपछि रिहा गरिएको केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी कुबेर कठायतले जानकारी दिए। यसअघि भेपमा लुकाएर ल्याएको भनिएको 10 किलो सुन तस्करीमा ली र लुई नाम गरेका चिनिया नागरिकको संलग्नताको आशंका गरिएको थियो। 100 किलो सुन तस्करीमा पनि उनीहरूको संलग्नता रहेको हुन सक्ने आशंका गरी राजस्व अनुसन्धान विभागले ती नामहरूलाई राडरमा राखेको थियो। मिल्दोजुल्दो नाम आएपछि अध्यागमन विभागले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। तर नियन्त्रणमा लिएका व्यक्तिहरू सुन तस्करमा संलग्न भनिएका ती लुई र ली रहेको नपाइएपछि उनीहरूलाई शुक्रबार नै रिहा गरिएको हो। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 बैसरीमा पहिरो रोकथाम गर्न कालीगण्डकी करिडोर बेनी जोमसोम कोराला सडक खण्ड 5 दिनका लागि पूर्ण रूपमा बन्द गरिने भएको छ। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम कोराला सडक खण्ड
अन्तर्गत म्याग्दीको रघुगङ्गा गाउँपालिकाको राहुघाट तातो पानी खण्डमा कालोपत्रे भइरहेकाले बैसरीमा चट्टान काटी सडक चौडा तथा सडकमा कङ्क्रिट गरी सकिएको स्थानमा माथिबाट पहिरो जाने क्रम सुरु भएकाले सडक बन्द गर्न लागि हो। उक्त सडकमा ढुङ्गा खस्ने समस्याको स्थायी निराकरणका लागि साउन 28 गते आइतबारदेखि साउन 32 गते बिहिबारसम्म 5 दिनका लागि सडक खण्ड पूर्ण रूपमा बन्द गर्न लागि जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्लाले काली गण्डकी करिडोरको चमरे बेग खोला सडक खण्डमा चल्ने हलुका सवारी साधनहरूले सो समयमा चमरे राकु पिप्ले बेग खोला सडक खण्डको वैकल्पिक कच्ची मार्ग प्रयोग गर्न समेत अनुरोध गरेको छ। वैकल्पिक कच्ची मार्ग सिंगल ट्र्याकको भएको हुँदा बेग खोलाबाट चमरेतर्फ मुस्ताङबाट बेनी आउने हलुका सवारी साधन आउने र चमेरेबाट बेग खोलातर्फ बेनीबाट मुस्ताङतर्फ जाने हलुका सवारी साधन जाने सवारी साधनले आलो पालो गरेर आवाज जावत हुने व्यवस्था गरिएकाले स्थानीय सुरक्षाकर्मीको समन्वयमा मात्रै सो वैकल्पिक मार्ग प्रयोग गरिदिनु न सम्बन्धित सबैमा जानकारीका लागि अनुरोध गरिएको छ। जारी सूचनामा भनिएको छ बेनीदेखि पोखरे बगर तर्फ जाँदै गरेको ग1 6820 नम्बरको जीप गुडिरहेको अवस्थामा बुधबार साँझ बैसरीमा पहिरो खसेर चालक अन्नपूर्ण गाउँपालिका 7 महावीरका 40 वर्षीय लुकजन शेर पूजा घाइते भएका थिए। पहिरोले पुरेको जीप अझै निकालिएको छैन भने सवारी धनी समेत रहेका चेरापुञ्जको पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बैसरी खण्डको विकल्पमा जीप मोटरसाइकल र ट्र्याक्टरलाई घुमाउने ताल पिप रानी पौवा ऋषिनी चौतारी माझ खर्क बेगर खोला जोड्ने वैकल्पिक सडक तर्फी प्रयोग गर्ने व्यवस्था मिलाइएको प्रशासनले शुक्रबार जारी गरेको सूचनामा उल्लेख छ। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिले शनिबार काठमाडौँको माइतीघरमा भेला धरना दिएको छ। उनीहरूले सिटिबिटीको तत्काल पुनर्संरचना गर्नुपर्ने स्तर उन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने चिकित्सा शिक्षा आयोग र सिटिबिटीका कारण बन्द भएका नर्सिङ कलेजहरूमा तत्काल भर्ना खोल्न कलेज बन्द हुँदा रोजगारी खोसिएका पेसाकर्मी तथा कर्मचारीहरूको रोजगारीको ग्यारेन्टी गर्न छात्रवृत्तिमा विभेद बन्द गरी समानताका आधारमा अवसरको सुनिश्चितता गर्न नर्सिङ लगायतका पारामेडिकल विषयहरू चिकित्सा शिक्षाबाट अलग गर्न खुला बजार अर्थनीति अनुसार मूल्य निर्धारणको व्यवस्था गर्न हरेक तहका लागि छुट्टै अस्पताल चाहिने कार्यविधि खारेज गर्न विश्वविद्यालय प्रतिष्ठानहरू विषयगत काउन्सिलहरू र सिटिबिटीको स्वायत्ततामाथि हस्तक्षेप बन्द गर्न माग गरिएका छन्। त्यस्तै उनीहरूले विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसारका सबै विधा समेटी दरबन्दी कायम गरी तत्काल पदपूर्ति गर्न स्वास्थ्यकर्मी तथा संस्थाहरूको सुरक्षित काम गर्ने वातावरण वृत्त विकास तथा उच्च शिक्षा अध्ययनको अवसरको सुनिश्चितता गर्न देशमा शिक्षा तथा स्वास्थ्य क्षेत्रमा भएको लगानीको सुरक्षाको सुनिश्चितता गर्न नेपाललाई मेडिकल नर्सिङ तथा पारामेडिकल शिक्षाको गन्तव्य बनाउने नीति अख्तियार गर्दै शिक्षण संस्थाहरूमा कोटाहरू प्रणाली खारेज गर्न माग गरेका छन्। नेपालमा 2075 सालमा चिकित्सा शिक्षा ऐन आएपछि प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परीक्षा ऐन र चिकित्सा शिक्षा ऐन अन्तर्गत रहेर देशको प्राविधिक शिक्षा र चिकित्सा शिक्षालाई नियमन गर्न बनेका राज्यका निकायहरूले यो राज्यमा सञ्चालित विभिन्न शिक्षण संस्थाहरूमाथि गरेको दमन उत्पीडन शिक्षण संस्थामाथि बदनीयतापूर्ण तरिकाले कानुनको व्यवस्था विपरीत गरिएको धरपकड हामीले देखेकै छौँ। नेपालमा वर्षौंदेखि अध्ययन अध्यापनमा रहेका विषयहरू जसबाट उत्पादित स्वास्थ्य जनशक्तिको आजसम्म पनि लोकसेवामा पद सिर्जना नहुनु, ती स्वास्थ्य कर्मीको वृत्त विकासमा राज्य जिम्मेवार नहुनु साथै यी समग्र विषयवस्तु र विश्वको स्वास्थ्य जनशक्तिको मागसँगै देशका स्वास्थ्य जनशक्ति विदेशिने क्रमले हाम्रो देशको स्वास्थ्य सेवा प्रणाली सङ्कटको अवस्थामा पुग्दैछ। पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप कति प्रभावकारी लगाउनु फाइदाजनक छ छैन अहिले सबैले सुनिरहेकै होला। क्यान्सरको विरुद्धको खोप आएको छ तर यसलाई हरेक क्यान्सरको भ्याक्सिनको रूपमा लिनु हुँदैन। यो विशेष गरेर पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप हो। यो ह्युमन प्यापिलोमा भाइरसको भ्याक्सिन हो। यौन व्यवहारमा आउनुभन्दा अगाडि यो खोप लगाइयो भने धेरै फाइदाजनक हुन्छ। विशेष गरेर 9 वर्षदेखि 11 वर्षको उमेरमा यो खोप लगाउनु राम्रो हो। यो समयमा लगाउन पाइएन भने 26 वर्षसम्म पनि लगाउन मिल्छ भनिएको छ। 15 वर्ष मुनिका केटीहरूले 2 डोज लगाए पुग्छ भने 15 वर्षभन्दा माथिको महिलाको लागि 3 डोज लगाउनु पर्ने हुन्छ। यो खोप धेरै वर्ष पहिला अस्ट्रेलियन दूतावासको सहयोगमा ग्रामीण भेगमा दिइएको थियो। त्यसपछि यो खोप फाटफुट मात्रै आएको थियो तर अहिले यो खोप सहज रूपमा पाइन्छ। यसको शुल्क
एक डोजको 5400 रुपैयाँ पर्छ। यो खोप लगाउनु भन्दा पहिला एक पटक स्त्री रोग विशेषज्ञसँग सल्लाह गर्न जरुरी हुन्छ। यो खोप धेरै भरपर्दो छ। विकसित देशमा पाठेघरको मुखको क्यान्सर 8औं रोगमा पर्छ भने नेपालमा दोस्रो रूपमा। 41 वटा देशमा यो भ्याक्सिन तालिकामै राखिएको छ। विकसित देशमा यो खोप सामान्य भइसकेको छ। खोपकै कारणले विकसित देशहरूमा पाठेघरको मुखको क्यान्सर धेरै कम हुन थालेको छ। धेरै अनुसन्धानपछि मात्रै आएकाले यो खोप विश्वसनीय र भरपर्दो देखिन्छ। शनिबार बर्दिया राष्ट्रिय निकुञ्जमा 12औं अन्तर्राष्ट्रिय हात्ती दिवस मनाइरहेको 4 दिन अघि राजापुर नगरपालिका 10 मजेरा स्थित 2 हात्तीले 3 वटा घर भत्काएका थिए। शनिबार बर्दिया राष्ट्रिय निकुञ्जमा 12औं अन्तर्राष्ट्रिय हात्ती दिवस मनाइरहेको 4 दिन अघि राजापुर नगरपालिका 10 मजेरा स्थित 2 हात्तीले 3 घर भत्काएको सोही ठाउँका ईश्वरी थारूको खरले छाएको 2 वटा कच्ची घर भत्काउँदै अन्नबाली खाएको थियो। यसैगरी मायालु थारूको जस्ता पाताले छाएको भित्ता भत्काउँदै अन्नपात खाएको थियो भने सोही ठाउँका बलिराम थारूको जस्ता पाताले छाएको घरको भित्ता भत्काउँदै अन्नपात क्षति पुर्याएको छ। गत वर्षको आर्थिक वर्ष 2079-80 मा हात्तीले 78 वटा गोठ क्षति पुर्याएको थियो। सोही अवधिमा हात्तीले 426 ठाउँमा खेतीबालीमा क्षति पुर्याएको निकुञ्जले जनाएको छ। हात्तीको आक्रमणमा गत आर्थिक वर्षमा 1 जना मानिसको ज्यान गुमाउनु परेको साथै 2 जना घाइते भएका थिए। हात्तीले 2 दशक यता 500 बढी घर भत्काउनुका साथै 100 बिघामा लगाएको अन्नबालीमा क्षति पुर्याएको निकुञ्जले जनाएको छ। हात्तीको वासस्थान र आरोहका कमीले गर्दा गाउँ घर र करेसा बारीमा पस्छ। हात्ती विशेष गरी भारतसँग जोडिएको पतरनिया घाट वन्यजन्तु आरक्ष्य हुँदै खाता जैविक मार्गबाट बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गर्ने गर्छ। मानव र वन्यजन्तुको द्वन्द्व व्यवस्थापन गरिएन भने चुनौतीको सामना गर्नुपर्ने अवस्था आउँछ। बेलैमा सरकारले यसको व्यवस्थापनका लागि बजेटको सुनिश्चितता गर्नुपर्ने आवश्यक देखिन्छ। कीर्तिपुरको बल्खु खोलामा फसेका 2 जना बालकको उद्धार भएको छ। शनिबार दिउँसो कीर्तिपुर नगरपालिका 2 बल्खु खोलामा 0 पोइन्टमा पौडी खेल्न गएका 2 जना बालकको उद्धार गरेको प्रहरी कीर्तिपुरका डीएसपी राजु लामाले जानकारी दिए। कलङ्की बस्ने 11 वर्षीय सुमित आचार्य र 12 वर्षीय रिदम अधिकारी छन्। पौडी खेलिरहँदा पानीको बहाव एक्कासी बढेपछि उनीहरू खोलाको बीचमा फसेका थिए। उनीहरू निस्कन नसकेपछि अरूले देखेर प्रहरीलाई बोलाएका थिए। प्रहरीविद कीर्तिपुरबाट खटिएको टोलीले उनीहरूको उद्धार गरेको हो। दुवै बालकलाई प्रहरीले वृत्तमा लगेको छ। परिवारलाई सम्पर्क गर्ने प्रयास गरिरहेको छ। उनीहरूको स्वास्थ्य अवस्था पनि सामान्य रहेको प्रहरीले जनाएको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। हवाईको जंगलमा लागेको डडेलोले मृत्यु हुनेको संख्या 67 पुगेको छ। यससँगै राज्यको इतिहासमा सबैभन्दा घातक प्राकृतिक प्रकोप बनाएको छ। अझै 100 बेपत्ता भएको रिपोर्ट गरिएको छ भने मृतकको संख्या अझै बढ्ने सक्ने बताइएको छ। आगलागीबाट क्षतिग्रस्त सहर लाहिनाका केही बासिन्दाहरूलाई उनीहरूको क्षतिको विवरण लिन शुक्रबार छोटो समयका लागि घर फर्कन अनुमति दिएको छ। चेतावनीहरू बीच घर फर्किँदा उनीहरूलाई आफ्नो जीवनमा कहिल्यै नदेखेको विनाशले स्वागत गरेको थियो। यस हप्ताको सुरुमा डडेलोले तीव्र गतिमा फैलिएपछि ऐतिहासिक सहरको धेरैजसो भाग ध्वस्त बनेको छ। राज्यका अधिकारीहरूले पहिलो पटक शुक्रबार बसोबासको प्रमाण सहित लाहिनालाई पुनः खोलेको थिए। स्थानीय समय अनुसार राति 10 बजेदेखि बिहान 6 बजेसम्म दैनिक कर्फ्यू लागू हुनेछ। सहरका केही सबैभन्दा बढी प्रभावित भागहरूमा अझै प्रवेश निषेध गरिएको छ। खोजी र उद्धार कर्मचारीहरूलाई त्यहाँ जान अनुमति छ। पश्चिम माउई जहाँ लाहिना अवस्थित छ अझै पनि बिजुली र पानी विहीन छ। उद्धार टोलीहरू अझै पनि जंगलमा आगलागी पीडितहरूको खोजीमा छन्। गभर्नर जोस ग्रिनले हवाईवासीहरूलाई लाहिनामा जे फेला पारेको छ त्यो हेर्न गाह्रो हुने चेतावनी दिएका छन्। लाहिना एक विनाश प्रभावित क्षेत्र हो। उनीहरूले आफ्नो जीवनमा कहिल्यै नदेखेको विनाश देख्नेछन्। बिहिबार सहरको भ्रमण गरेका गभर्नरले भने सुरक्षित रहनुहोस्, सावधान रहनुहोस्। माउई टापुमा लागेको डडेलोबाट भएको क्षतिलाई मर्मत गर्न धेरै वर्ष लाग्ने उनले बताएका छन्। 1 वर्षमा करिब 20 लाख पर्यटकहरूलाई आकर्षित गर्ने समृद्ध इतिहास भएको तटीय सहर लाहिनामा 1000 भन्दा बढी भवनहरू ध्वस्त भएका छन्। अघिल्लो महिना सबैभन्दा कम समयमा विश्वका 14 वटा अग्ला हिमाल आरोहण गरेर विश्व कीर्तिमान कायम गरेकी एक प्रसिद्ध नर्वेली पर्वतारोही रेकर्ड कायम गर्न उनको टोलीले ज्यान गुमाउन लागेका 1 जना घाइते पथ प्रदर्शकलाई व्यवस्था गरेर शिखरतर्फ अघि बढेको भन्ने आरोप अस्वीकार गरेकी छन्। मोहम्मद हसन नामका ती भारतीय पाकिस्तान स्थित विश्वको दोस्रो अग्लो हिमाल केटुको एउटा टाकुराबाट खसेका थिए। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियो
भिडियोमा एउटा पर्वतारोही समूह हसन नजिकैबाट हिँडेको देखिन्छ। त्यसको केही घण्टापछि उनको मृत्यु भएको बताइएको छ। तर क्रिस्टियन हरिलाले उनी र उनको टोलीले उनलाई खतरनाक अवस्थामा मद्दत गर्नका निम्ति सबै खाले प्रयास गरिरहेको बीबीसीलाई बताइन्। ती नर्वेलीले विश्व कीर्तिमान कायम गर्न शिखर चढ्दै थिइन् र 8000 भन्दा माथिका सबै चुचुराहरू सबैभन्दा छोटो समयमा आरोहण गर्ने क्रममा केटुको शिखरमा पुगिन्। शिखर आरोहणका क्रममा हसन निकै साँघुरो मार्गबाट जुलाई 27 तारिकमा खसेको बताइएको छ। अस्ट्रियाका फिलिप फ्लमिङ र विलियम स्ट्यान्डले नामक दुईजना पर्वतारोहीले उक्त घटनाका तस्बिरहरू पोस्ट गरेका छन्। त्यसमा उनीहरूमाथि मानिसहरूले चढिरहेको देखिन्छ। तर घटनाको कुन अवस्था देखाउने अभिप्रायले ती तस्बिरहरू लिएको हो भन्ने स्पष्ट छैन। उनीहरू पनि त्यस दिन सोही हिमालमा थिए, तर खतरनाक मौसमी अवस्था र हिम पहिरोका कारण उनीहरूले आरोहण रद्द गरेका थिए। उनीहरूले शिखरमा पुग्ने स्ट्यान्डले प्रयासबारे एउटा डकुमेन्ट्रीका लागि छायाङ्कन गरिरहेका थिए। उनीहरूले आफ्नो क्यामेराको डिस्प्ले सानो भएकाले ड्रोनले कैद गरेको विवरण भोलिपल्ट मात्र देखेको बताएका छन्। हरिलाले हसनलाई मर्नका लागि छाडिएको आरोपलाई अस्वीकार गरेकी छन्। र खेल समाचारमा हिजो रातिबाट सुरु भएको इङ्ग्लिस प्रिमियर लिगको एर्लिङ हाल्यान्डले 2 गोलका साबिक विजेता म्यान्चेस्टर सिटीको प्रिमियर लिगको नयाँ सिजन विजयी सुरुवात गरेको छ। शुक्रबार राति भएको खेलमा च्याम्पियन सिटीले च्याम्पियनसिपको विजेता बनेर प्रिमियर लिगमा बढुवा भएको बर्नलीलाई 3-0 गोलले हराएको छ। बर्नलीको मैदान टर्फ मुरमा भएको खेलमा हल्यान्डले खेलको 14औं मिनेटमा रोड्रीको पासमा गोल गर्दै सिटीलाई अग्रता दिलाएका थिए। यस्तै हल्यान्डले 36औं मिनेटमा जुलियन अल्भोरेजको पासमा गोल गर्दै अग्रता दोब्बर पारे। सिटीका लागि तेस्रो गोल 75औं मिनेटमा रोड्रीले गरे। बर्नलीका अनसन जाउरीले इन्जुरी टाइम पास रातो कार्ड पाएका थिए। प्रिमियर लिगमा शनिबार 6 बजे खेल हुँदैछ। उता फिफा महिला विश्वकप सह आयोजक अस्ट्रेलियाले सडन डेथ फ्रान्सलाई हराउँदै सेमी फाइनलमा प्रवेश गरेको छ। अस्ट्रेलियाको सनकर रङ्गशाला फ्रान्सलाई पेनाल्टीमा 7-6 गोल अन्तरले हराउँदै घरेलु टिम सेमी फाइनलमा पुगेको हो। खेलको निर्धारित 90 मिनेटसम्म दुवै टोलीले गोल गर्न नसकेपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। तर अतिरिक्त 30 मिनेटमा पनि दुवै टोलीले गोल गर्न असमर्थ रहेपछि खेलको नतिजा पेनाल्टीबाट निकालिएको हो। अस्ट्रेलियाका लागि म्यारी फ्लोअर, साम केयर र केटलिन फर्ड, कट्रिना गोर, तामेका यालोपे कार्पेटन र कोटनी वायनले गोल गरे। त्यसैगरी फ्रान्सका लागि क्यादी दियातु, डियानी बेन्डी रेनर्डले सोमबार फ्रेन्च गियो, सकिन गोयर र गोयल लकरले गोल गरेका थिए। फ्रान्सका 4 खेलाडी गोल गर्नबाट चुके भने अस्ट्रेलियाका 3 खेलाडीले गोल गर्न सकेनन्। पहिलो 5 जनालाई दिएको पेनाल्टी प्रहारमा दुवै टिमले समान 2-2 गोल गरेपछि 4 जनालाई थपिएको थियो। त्यसमा अस्ट्रेलियाको जित निश्चित भयो। हस् त आजका लागि सम्पूर्ण समाचार अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।